राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो न्यूज नेपाल टेलिभिजन नमस्कार म मनमोहन सुवार न्यूज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ आदरणीय दर्शकवृन्द न्यूज नेपाल विशेषको आजको अङ्कमा हामी के विशेष कुराहरू गर्दैछौँ अहिले सुदूरपश्चिम प्रदेश सभाको बर्खे अधिवेशन जारी छ सुदूरपश्चिम प्रदेश सरकारले नीति र कार्यक्रम ल्याइसकेको छ अब केही दिनमै बजेट ल्याउने तर्खरमा छ यो झन्डै 18 महिना भइसक्यो सुदूरपश्चिम प्रदेश सभा बनेको यो दोस्रो कार्यकाल हो दोस्रो बजेट हो सरकारले पेश गरिरहेको योभन्दा अगाडि पनि सरकारको नीति कार्यक्रम तथा बजेटमा सांसदहरूबाट निकै आलोचनाहरू भएको थियो असहमतिहरू व्यक्त भएको थियो त्यो संसदभित्र संसद बाहिर पनि अहिले अब सरकारले दोस्रो बजेट ल्याउँदैछ यद्यपि यो 18 महिनामा 3 सरकार बनिसके भर्खरै बनेको 2 महिना अगाडि बनेको सरकारले अब बजेट ल्याउने तर्खरमा छ अहिले चाहिँ हाम्रो सांसदज्यूहरू चाहिँ अब कसरी प्रस्तुत हुने तर्खर गरिराख्नु भएको छ तयारी गरिराख्नु भएको छ यी सबै विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ हामीमा आज अहिले सुदूरपश्चिम प्रदेश सभाका मान्य सांसद जुना कुमारी दानी हुनुहुन्छ उहाँ बाजुरालाई प्रतिनिधित्व गर्नुहुन्छ उहाँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ मान्यजी यहाँलाई यो कार्यक्रममा स्वागत छ हस् धन्यवाद 18 महिना भयो तपाईँ सांसद बन्नुभएको होइन कस्तो रह्यो त अनुभव तपाईँको सांसद सर्वप्रथम न्यूज नेपाल टेलिभिजनले मलाई यहाँ बोलाएर मेरा आफ्ना कुरा राख्ने अवसर दिनुभयो यसमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु विशेष गरी तपाईँले भने जस्तै सङ्घीयता कार्यान्वयनको सन्दर्भमा खास गरी 79 चुनावभन्दा यता र हामीले 18 महिना पार गऱ्यौँ 18 महिना पार गर्दै गर्दा हामीलाई पनि म एउटा प्रदेश सदस्य भइसकेपछि मेरो पनि जनताप्रति समुदायप्रति मेरो दायित्व र जिम्मेवारी बढेको छ म पनि जनताको पक्षमा काम गर्न प्रतिबद्ध छु भनेर प्रतिबद्धता व्यक्त गरेर आएको छु र मैले बुझ्दै गर्दा हामीले के भन्छौँ त भन्दाखेरि चुनावभन्दा अगाडि जनतालाई खानेपानी बिजुली बाटोघाटो शिक्षा स्वास्थ्य यावत कुराहरू तपाईँहरू जनतालाई चाहिँ योजना दिन्छौँ विकास गर्छौँ भनेर बाचा बोलेर आएका हुन्छौँ र यहाँ आउँदै गर्दा मेन भनेको हामी विधायक हौँ विधायक भइसकेपछि हामीले प्रमुख काम भनेको कानुन बनाउने काम हो कानुन बनाउने काम हो पहिलो कुरा हामीले जनतालाई पनि योजना दिन्छौँ विकास दिन्छौँ भनेका छौँ अर्को कुरा हामी कानुन बनाउने दुईवटा काम छ र मैले यहाँ बुझ्दै गर्दा 18 महिनाको अवधिमा हजुरको सुदूरपश्चिममा 3 मुख्यमन्त्री बन्नुभयो 3-3 मुख्यमन्त्री बन्नुभयो मुख्यमन्त्री बन्दै गर्दा पनि तपाईँको 1 वर्षपछि मात्रै यो समितिका सभापतिहरू चयन भयो समितिहरू गठन भए अनि कतिपय तपाईँको विधेयक र कानुनहरू निर्माण गर्नुपर्ने थियो यो सरकारको अस्थिरताका कारणले विधेयकहरू पनि बन्न सकेन कानुनहरू बन्न सकेन यो समितिका मिटिङहरू पनि तपाईँको चाहिँ औपचारिकता मात्रै सीमित भए मैले बुझेको र अध्ययन गरेको यो समितिहरूको पनि काम संसद र सरकारलाई घजघजाउने काम उनीहरूलाई जिम्मेवार बनाउने काम यो समितिको पनि महत्त्वपूर्ण कुरा रहेछ यो समितिले पनि गर्न नसकेको स्थिति देखिन्छ र मलाई तपाईँको न्यूज नेपाल टेलिभिजनमा बोल्दै गर्दा मेरो आत्मामा लागेको कुरा मेरो मर्ममा लागेको कुरा मैले देखेको कुरा भन्न मलाई कुनै पनि हिचकिचाउट छैन त्यसैले अहिले प्रदेशप्रति मान्छेहरूको चाहिँ अलिकति असन्तुष्टि पनि बढेको देखिन्छ कता कता अनि चाहिँ तपाईँको चाहिँ प्रदेश सरकारलाई कुनै ठोस बिजनेस पनि दिन सकेको छैन र हामी पनि सरकारले हामी पनि बेरोजगार जस्ता देखिन्छौँ हजुरको जुन इच्छा शक्ति लिएर आएका थियौँ निकै भनौँ न हामी पनि पल्ले गरेका छौँ दुःख गरेका छौँ त्यो जिल्लाको सङ्गठनका निमित्त लामो समयसम्म काम गरेका छौँ अब सामाजिक अभियानको रूपमा काम गरेका छौँ र हामीले जुन इच्छा शक्ति लिएर आएका थियौँ त्यो इच्छा शक्ति अनुसार काम पुरा नहुँदा हामीलाई पनि कहिलेकाहीँ बिजनेस विहीन भयौँ कि भन्ने लाग्छ तर यो भन्दै गर्दा हामीले पनि पन्छिने कुरा छैन हामीले पनि यहाँ के त भन्दाखेरि सुदूरपश्चिमको विकासका निम्ति सम्पूर्ण राजनीतिक दलहरू सत्तापक्ष होस् अथवा प्रतिपक्ष होस् सबै एक ठाउँमा भएर तपाईँको चाहिँ सुदूरपश्चिमलाई सुदूरपश्चिम समृद्ध सुदूरपश्चिम नारामा मात्रै भनेर हुँदैन यसलाई कसरी विकास गर्नुपर्छ भन्नेका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो यसको अर्थ तपाईँ चाहिँ 18 महिनामा तपाईँले जे सोचेर आउनुभएको थियो त्यो धेरै काम गर्न पाउनुभएको छैन तपाईँलाई यहाँनिर तपाईँ बाजुरा जस्तो एउटा विकट जिल्लालाईको प्रतिनिधित्व गर्नुहुन्छ त्यहीँ तपाईँ जन्मिनु भयो त्यहीँ हुर्किनु भयो त्यहाँ सामाजिक कामहरू गर्नुभयो होइन त्यहाँको तपाईँ जुन दिन तपाईँ चाहिँ समानुपातिकको सांसद तपाईँ नियुक्ति हुनुभयो अथवा निर्वाचित हुनुभयो भन्ने जुन दिन सुन्नुभयो र तपाईँ यहाँ प्रदेशमा शपथ लिन आउँदै हुनुहुन्थ्यो त्यो दिन तपाईँको मनमा केही कुरा
आयो होला नि तपाईले म अब सांसद भएर यो गर्छु त्यहाँ गएर यो काम गरौला भन्ने तपाईलाई लागेको थियो होला नि एकदम हैन के लागेको थियो त्यति बेला हामी मैले भने त पहिलो कुरा त हामी जनताका जननिर्वाचित हौ सुदूरपश्चिम मा पनि सबैभन्दा दुर्गम जिल्ला बाजुरा हो बाजुरामा अशिक्षा छ गरिबी छ भोकमरी छ जस्तै बाजुरा जिल्लामा तपाईको जिल्ला अस्पतालमा पर्याप्त चिकित्सक अथवा दरबन्दी नहुँदा र त्यहाँ पर्याप्त बजेट नहुँदा अनि एउटा चाहिँ सुत्केरी महिलाले चाहिँ तपाईको अस्पताल जान नसकेर बाटोमा बच्चा पाएर मृत्यु भएको खबर पत्रपत्रिकामा सुन्नु पर्छ र कतिपय महिला दिदीबहिनीहरूले पोषण अथवा सुनौला हजार दिन भन्छ बच्चा र आमाहरू कुपोषित भएर मरेको सुन्नुपर्ने घटनाहरू र कतिपय मान्छेहरू खान नपाएर भोकमरी भएको अवस्था र मान्छेले शिक्षाको अवस्था स्वास्थ्यको अवस्था गरिबीको कुरा बेरोजगारीको कुरा र दुर्गम जिल्लालाई पनि हामीले अरू जिल्लाभन्दा बढी पर्याप्त हामी बजेट विनियोजित गरौँला अथवा त्यो जिल्लाका विषयमा चाहिँ विभिन्न नीति नियमभन्दा दुर्गम जिल्लालाई हेर्ने दृष्टिकोण र सुगम जिल्लालाई हेर्ने दृष्टिकोणमा फरक विचार राख्ने अथवा त्यो हामीले कानुन प्रदेशमा बन्ने कानुनहरूमा त्यो ढङ्गले हामीले राख्ने र त्यो जिल्लाको विकासका लागि हामीले भनौँ न गरिब जनतालाई सजिलै विकास कसरी दिन सकिन्छ अथवा गरिब जनतालाई सजिलै छुन सकिने विकास हामीले कसरी दिन सकिन्छ अथवा भोका मान्छेलाई एक खान कसरी दिन सकिन्छ अहिले त हेर्नुहोस् के छ भन्दाखेरि सबैभन्दा पैसा लगानी शिक्षामा व्यापारीकरण भएको छ सबैभन्दा मान्छेले नि शुल्क शिक्षा आर्जन गर्न सबै नागरिकले शिक्षा आर्जन कसरी गर्न पाउँछ शिक्षा क्षेत्रमा हामीले कसरी नि शुल्क गर्न सकिन्छ तपाईँको स्वास्थ्यको क्षेत्रमा आम मान्छेको पैसा जाने भनेको स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस् घर खेत बेचेर धनगढी उपचार गर्नुपर्ने काठमाडौँ उपचार गर्नुपर्ने बाध्यता छ त्यसैले स्वास्थ्यको क्षेत्रमा त्यसपछि मान्छेहरूलाई महिलाहरूलाई अब शिक्षाका कुरा स्वास्थ्यका कुरा रोजगारीका कुरा विकास निर्माणका कुरा यी सबै कुरालाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले पनि कल्पना लिएर आएको थियौँ सोच लिएर आएको थियौँ तर जुन सोच लिए अनुसार कहिले काम भएको छैन त्यसैले मैले के भन्छु त भन्दाखेरि काम भएन हुँदैन मात्रै भन्नेमा पनि मेरो पदीय दायित्व अथवा मर्यादाले मान्दैन तर हामीले के चाहेको त भन्दाखेरि यहाँका सम्पूर्ण सत्तापक्षको होस् अथवा प्रतिपक्षको होस् सबै राजनीतिक दलले दलीयगत स्वार्थभन्दा टाढा रहेर हाम्रो भनौँ न सुदूरपश्चिमको विकासका लागि सबै दलहरू एक ठाउँमा भएर विकासका निमित्त लाग्नुपर्छ भन्ने कुरा म तपाईँको यो टिभी मार्फत व्यक्त गर्न चाहन्छु र अघि तपाईँले भने जस्तै हामीसँग धेरै सम्भावनाहरू छन् हेर्नुहोस् हाम्रै जस्तै मेरै बाजुरामा तपाईँको थुप्रै जडीबुटीहरू छन् हेर्नुहोस् त्यो जडीबुटी हामी सम्भावनाका आधारहरू के छन् सुदूरपश्चिमका नारा समृद्ध र खुसी मात्रै सुखी भनेर छैन समृद्ध बनाउनका लागि के सम्भावनाहरू छन् सम्भावनाको खोजी गर्नु पऱ्यो भनेर मैले सधैँ भन्ने गर्छु पहिलो हामीसँग त्यहाँ प्रशस्त जडीबुटी छन् त्यो जडीबुटी प्रशोधन गरेर जडीबुटीबाट चाहिँ तमाम औषधिहरू उत्पादन गरेर संसारभरि बिक्री गर्न सकिन्छ हामी धनी बन्न सक्छौँ त्यसपछि हाम्रै जमिनमा नदीनालाहरू बगिरहेका छन् सेती कडाली महाकाली लगायतका तमाम ठुला साना खोलाहरू बगिराखेका छन् नदीहरू बगिराखेका छन् त्यो नदीबाट अथवा हामीले विद्युत उत्पादन गर्ने विदेशीहरूको लगानी त्यहाँ लगाउने वैदेशिक लगानीको सहयोग अथवा नेपालको दुइटै सहयोग गरेर हामीले चाहिँ विद्युत उत्पादन गर्न सकिन्छ अनि त्यो विद्युत उत्पादन गरेर पनि हामी एकाएक धनी बन्न सक्छौँ त्यति मात्र होइन हाम्रा जमिनहरू बाँझै छन् त्यो जमिनमा त्यो सिँचाइबाट पानी अहिले यो मेसिनबाट के भन्छ प्रविधिको माध्यमबाट लिफ्टिङ गरेर पानीहरूबाट सिँचाइहरू पनि गर्न सकिन्छ त्यस्तो खालको हामीले काम गर्नुपर्छ भन्ने कुरा हाम्रो परिकल्पना भनौँ न अब हामीसँग बढीमालिका छ रारा छ खप्तड छ मानसरोवर छ हाम्रै भूगोल भएर जान्छ र त्यहाँ हामी स्वदेशी तथा विदेशी पर्यटकहरू भित्रायो भने हाम्रा त्यहाँका मान्छेहरूले धेरै रोजगारीहरू हो अनि म त्यो भन्दैछु हजुरको त्यसपछि त्यो सम्भावनाहरूको खोजी गरेर के गर्न सकिन्छ त भन्दाखेरि हामीसँग कोदो फापर भटमास जौ सिमी आलु पाहाडका स्याउ तमाम हामीसँग स्थानीय रैथाने बालीहरू छन् त्यसबाट पनि हामीले पर्यटकहरू भित्राउँदा हाम्रा मान्छेहरू त्यहाँ व्यापार गर्ने बिजनेस गर्थे अथवा मान्छेहरू भारी बोकेर पनि तपाईँको चाहिँ आम्दानी बढाउन सक्थ्यो त्यो खोजी गर्न नसकेका कारण हामी पछाडि परेका हौँ कि भन्ने लाग्छ अर्को कुरा हामीले के देख्छौँ भन्दाखेरि हाम्रै भूगोलमा खनिज पदार्थ सुन फलाम तपाईँको चाहिँ युरोनियम लगायतका खनिज पदार्थ पनि छ भन्ने कुरा अध्ययन अनुसन्धान र अन्वेषणको माध्यमबाट पनि यो अगाडि बढ्नुपर्छ यस्ता चिजहरूको खोजी गऱ्यो भने हामीले चाहिँ पहिला आत्मनिर्भर मान्छेको हातमा पैसा जब आउँछ मान्छेलाई खान पुग्छ अध्ययन गर्न पुग्छ त्यसपछि मान्छेको स्वास्थ्य निःशुल्क उपचार गर्न पायो भने त मान्छेलाई किन अरू चिज चाहियो र मान्छेले चाहियो भनेको पहिलो कुरा त्यो हो त्यतातिर जानुपर्छ भनेर मैले त अस्ति त्यो सरकारको नीति कार्यक्रम आउँदा पनि मैले
त्यहाँ पनि बोलेको थिएँ र हाम्रो सरकारले ध्यान जाओस् कुरा गरिराख्नु भएको छ तपाईँले जे कुरा अहिले विश्लेषण गरिराख्नु भएको छ त्यो ठिक छ तर मेरो एउटा सानो जिज्ञासा के मात्रै हो भने तपाईँले अघि बाजुराको कुरा गर्नुभयो त्यहाँको महिलाको कुरा गर्नुभयो सुत्केरी हुन नपाएको सुत्केरी संस्था नभएका कारणले बाटैमा सुत्केरी भएको कुरा गर्नुभयो बाल मृत्यु दरको कुरा गर्नुभयो भोकभोकै भोकमरीको कुरा गर्नुभयो खालि तर मैले तपाईँहरू खालि एउटा कुरो मात्रै सानो हो मैले तपाईँबाट जान्न चाहेँ तर बाजुराका बारेमा बाजुराका यी पीडाहरूको बारेमा यिनको सम्बोधन गर्ने कुरामा त्यति धेरै ठुलो सशक्त आवाज उठेको एकदम कुरा त्यो त्यो किसिमको हुन्छ नि प्रदर्शन भएको त्यहाँको सबै मान्यहरू बाजुराको सबै मान्यहरू एक ढिक्का भएर त्यहाँको सबै पालिकाको जनप्रतिनिधिहरू एक भएर आएर कुनै किसिमको दबाबमूलक कार्यक्रम गरेको या संसदमा त्यो किसिमको सङ्कल्प प्रस्ताव गएको त देखिन्न तपाईँले एकदम जायज कुरा उठाउनु भयो पोहोर साल मात्रै हामीले बाजुराको चाहिँ तपाईँको सम्पूर्ण राजनीतिक दलका मान्छेहरू र हामीहरू सबै गएर अघिल्लो सरकारको मुख्यमन्त्री कमल शाहलाई पनि हामीले पुरा ज्ञापन पत्र बुझाएका हौँ यही सडकको विषयमा जस्तै हाम्रो मारतडीदेखि कोल्टीसम्मको अथवा पिल्लीसौडसम्मको सडकको विषयमा बाजुराका जति पनि सडक छन् ती सडक चाहिँ सुचारू ढङ्गले अगाडि बढोस् ती सडक चाहिँ पिच हुन् अथवा ती सडकबाट दुर्घटना नहोस् ती सडकलाई व्यवस्थित रूपले सञ्चालन होस् भनेर हामीले चाहिँ त्यति बेला कुरा उठाएको थियौँ अनि तपाईँको त्यही पर्यटक बढीमालिका खप्तड रारा जो कुरा उठायो त्यो त्यो ज्ञापन पत्रमा ती कुरा पनि राखेका थियौँ त्यस्तै 4G नेटवर्कको कुरा हाम्रो अहिले पनि हेर्नुहोस् कुना कन्दरामा फोनको राम्रो सुविधा छैन अनि सजिलै तरिकाले मान्छेले चाहिँ फोन गर्न पाउन् सजिलै तरिकाले मान्छेले नेट इन्टरनेट चलाउन पाउन् अनि त्यो विषयमा पनि हामीले कुरा उठाएका थियौँ त्यस्तै स्वास्थ्य संस्थाको बारेमा अनि तपाईँको गरिबीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ अहिले देश आर्थिक सङ्कटमा छ देश गरिबीमा छ त्यो देशलाई आर्थिक सङ्कटबाट कसरी माथि उठाउन सकिन्छ कसरी मान्छेहरूलाई रोजगार दिन सकिन्छ कसरी मान्छेहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ लगायतका तमाम कुराहरूमा हामीले पोहोर साल पनि ज्ञापनपत्र बुझाएकै हौँ मुख्यमन्त्रीमा गएर सबैले डेलिगेसन गरेका हौँ अब हुँदै भएन भन्ने त होइन केही केही अब जो क्रमागतमा गएका पुराना ठुला योजनाहरू त अलिअलि गएकै हुन् तर पनि जति हामीले दुर्गम जिल्ला बाजुरा अरू जिल्लाभन्दा बाजुरा दुर्गम हो त्यो जानुपर्ने पोहोर साल पनि गएन र हामीले मन्त्रालय 7 मन्त्रालय छन् प्रदेशका त्यो 7 मन्त्रालयमा प्रत्येक दिन धाउने मध्ये म पनि पढेँ हेर्नुहोस् मान्छेले एक समानुपातिक भन्ला मलाई के भन्थे त समानुपातिक यतिकै फिटिफिटी गर्छस् भन्थे तर मेरो आत्मा मेरो मन मेरो पनि ढुकढुकी के छ त भन्दाखेरि हाम्रो पालामा केही गर्न पाए हुन्थ्यो हामीले नगरे कहिले गर्ने हाम्रो पालामा नगरे कहिले गर्ने कसले गर्ने हाम्रो पालामा केही नयाँ चिज भयो भनेर देखाउनु पाए भन्ने हामी सबैलाई थियो हाम्रो त्यहाँ अर्थमन्त्री नरेश राई हुनुहुन्थ्यो तपाईँले भने जस्तै पदम साई दाई हुनुहुन्थ्यो म भएँ अरू नेताहरू हामी सबै गएका हौँ र त्यहाँको बेली ब्रिजको अवस्था चाहिँ तपाईँको चाहिँ जनताले दिनदिनै प्रश्न सोधेका सोधैछन् त्यो एउटा बुढीगङ्गामा हुनेरमा जडाङ्गामा बेली ब्रिज छ एउटा कोल्टीमा त्यो बाजुरामा 3 बेली ब्रिजको व्यवस्थापन गर्ने भनेर भौतिक मन्त्रालयमा धाएका धाए थियौँ त्यसपछि भौतिकले भन्छ केन्द्रले मानेन भन्छ केन्द्रले भन्छ प्रदेशलाई अधिकार दिएको भन्छ मान्छेलाई अल्मल्याउने यस्तै यस्तै भयो र यो वर्ष पनि अस्ति मात्रै हामीले आज 7-8 भयो यो नीति कार्यक्रम आउनुभन्दा अगाडि बाजुराका सम्पूर्ण राजनीतिक दलका मान्छे राखेर बाजुराका सम्पूर्ण स्थानीय जनप्रतिनिधि राखेर हामीहरू राखेर मुख्यमन्त्रीलाई पुरै ज्ञापनपत्र बुझाएका छौँ हाम्रा बाजुरा जिल्लाका समस्या शिक्षा स्वास्थ्य रोजगारी लगायतका अघि मैले जति पनि कुरा गरेँ ती समस्याको विषयमा हामीले ज्ञापनपत्र बुझाएका छौँ हामीले भनेको हेर्नुहोस् हामी प्रदेश सदस्य हुँदै गर्दा कतिपय तलका मान्छेहरू बुझेको हुँदैन हामीले ती भुइँ मान्छेका योजना पेस गरेका छौँ पहुँच बिनाका मान्छेका योजना पेस गरेका छौँ न कि यहाँ राजनीतिक दलका आधारमा अथवा न त जिते हारेको आधारमा होइन हामीले भुइँ मान्छेका आवश्यकताहरू त हामीले पेस गरेका योजना धेरै मान्छेलाई लाभ हुने किसिमका धेरै मान्छेलाई फाइदा हुने किसिमका हामीले चाहिँ दिगो योजना अथवा आम जनतालाई फाइदा हुने खालका योजना पेस गरेका छौँ र अस्ति भर्खरै मुख्यमन्त्री दुर्गेश ओडारीज्यूलाई हामीले पेस गरेका छौँ र हामीलाई आशा छ उहाँले सम्बोधन गर्नुहोला भन्ने आशा छ अब गर्ने नगर्ने उहाँहरूको कुरा हामीले चाहिँ तपाईँको झकझक्याउने हो हाम्रा कुरा राख्ने हो हामीले चाहिँ उहाँहरूलाई सुनाउने हो बुझाउने हो तर हामीले चाहिँ त्यो डिसिजन गर्ने रातो कलम लाउने बजेट बाँडिहाल्ने अधिकार हाम्रो हातबाट पनि छैन हेर्नुहोस् त्यसैमा हामी समानुपातिकको त परिस्थिति के छ भन्दाखेरि यहाँ अलिअलि प्रत्यक्षका कुरा सुन्ने समानुपातिकको नसुन्ने मैले त कतिपय भन्छु कि यो संविधानमा व्यवस्था नराख भयो भने समानुपातिक पनि त मान्छे के छ त भन्दाखेरि खोजेर ल्याएका हुन पार्टीमा लडेर भिडेर दुःख गरेर सङ्घर्ष गरेर आएको हो र मलाई त अहिले के लाग्छ भन्दाखेरि यो समानुपातिक प्रक्रिया पनि गलत भयो कि जस्तो लाग्छ मान्छेलाई हेर्ने दृष्टिकोण गर्ने काम शैली यो धेरै कुराहरू नमिलेको जस्तो लाग्छ कहिलेकाहीँ मान्छेहरू पनि यो समावेशीको नाममा अब सङ्ख्यात्मक मात्रै सहभागिता भएको पनि देखिन्छ र यो स्थिति हेर्दा
मैले एउटा यसो अनलाइनमा हेरेको थिएँ, तपाईँको विश्वको 200 मुलुकमध्ये संसदमा महिलाको सहभागिता 61 देशको स्थानमा नेपाल पनि पर्दो रहेछ। यत्रो सङ्ख्या तपाईँको सङ्घमा माननीय अथवा प्रदेशमा हामीहरू छौँ, सङ्ख्यात्मक सहभागिता भएको स्थिति देखिन्छ, त्यसमा अब प्रमुख भाइटल पोस्टमा नहुँदा समस्या रहेछ। हेर्नुहोस्, जस्तै तपाईँले देख्नुभयो यहाँ सातै प्रदेशमा मुख्यमन्त्री पुरुष, अनि तपाईँको मन्त्रीहरू पुरुष, अनि तपाईँको चाहिँ संसदीय दलका नेता, त्यो दलले कति टाइम बोल्न पाउने संसदमा अथवा आफ्नो दलमा, संसदीय दलको नेता पुरुष, उपनेता पुरुष, स्थिति यो भएका कारणले कहिलेकाहीँ हामीले बोलेका कुरा पनि सुनवाई हुँदैन। र मैले त्यहाँ पनि हेर्छु तपाईँहरूप्रति पनि, जस्तै कहिलेकाहीँ के हुन्छ अलि त्यही कुरा पुरुषले बोल्दा टिभी मिडिया पत्र पत्रिका आउँछ, हामीले बोलेको कुराहरू त्यति बाहिर सुनवाई नहुने यो स्थिति छ। र मैले यी कुराहरू मैले सबै समस्या मात्रै दर्शाउने मेरो पनि नैतिकता छैन, मैले अघि पनि भने, र यी समस्याका सँगसँगै हामीले पनि यसलाई घचघचाउने, एडभोकेसी गर्ने, दबाब गर्ने, संसदमा होस्, सदनमा होस्, अथवा सरकारसँग अथवा तपाईँहरू जस्ता यस्तो मिडियामा पनि हाम्रा कुरा बाहिर ल्याउने, हाम्रा कुरा सरकार र सदन संसदले सुनोस् भन्ने हाम्रो पनि चाहना हो। तर गएको यही जुन तपाईँ कुरा गर्दै हुनुहुन्छ कि तपाईँको पार्टीको काङ्ग्रेसकै नेतृत्वमा सरकार थियो यो 2 महिना अगाडिसम्म, 2.5 महिना अगाडिसम्म, त्यति बेला यो चालु आर्थिक वर्षको जति बेला बजेट आएको थियो त्यति बेला त एकदमै सत्तापक्षको एकदम प्रखर आवाज उठाउने मध्येको तपाईँ पनि हुनुहुन्थ्यो, जस तपाईँलाई धेरै मिडियाहरूले पनि पछ्याउँथे, त्यति बेला त एकदमै चर्को स्वरमा तपाईँको पनि विरोधभित्र पनि सुनिन्थ्यो, सदनभित्र बाहिर पनि सुनिन्थ्यो, त्यो विरोध चाहिँ किन गर्नु परिरहेको थियो? हो, हामीले के भन्यौँ त भन्दाखेरि हाम्रो एउटै चाहना भनेको गरिब जनताका मागहरू पुरा होस्, र जस्तो खालको जस्तै तपाईँको नीति कार्यक्रम राम्रो आउँछ, सरकारले नीति कार्यक्रम ल्याउँछ, जस्तै तपाईँको अहिले पनि तपाईँको हेर्नुहुन्छ एक कृषक एक पाठशाला अथवा कृषिका कुरा अथवा द्वारिका देवी ठकुरानी महिला सशक्तिकरणका कुरा आएको छ, दशरथचन्द्र सिपमूलक क्षमता अभिवृद्धि कार्यक्रम, वादी उत्थान कार्यक्रम, अनि तपाईँको त्यसमा पर्यटनका कुरा, जलवायुका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, रोजगारीका कुरा लगायत तमाम राम्रा खालका नाराहरू समेटिएको तपाईँको नीति कार्यक्रम आउँदैछ, सबै सरकारको आउँछ। तर नीति कार्यक्रम एकातिर आउँछ, बजेट अर्कै ढङ्गले आउँछ कि, बजेट अर्कै ढङ्गले के आउँछ त भन्दाखेरि त्यहाँका मन्त्रीहरू बसेर अनि त्यहाँको तपाईँको सचिवहरू बसेर अलिकति सबैलाई सोधिँदैन कि, त्यो बजेट जनताको पक्षमा नआउँदा हामी जनताका जनप्रतिनिधि हौँ, हामीले जनताको जनजीविकाको विषयमा हामीले बोल्नै पर्छ। हेर्नुहोस्, हाम्रो दायित्व जनताको जनजीविकाको विषयमा बोल्ने दायित्व हो, हामीले हिजो पनि बोल्यौँ, हिजो सत्ता पक्षमा हुँदा त हामीले बोल्यौँ जनताको पक्षमा बजेट आएन भनेर हामीले चर्को विरोध गरेका। हेर्नुहोस्, हामी यो वर्ष पनि जुन अस्ति नीति कार्यक्रम आएको छ, यसपालिको नीति कार्यक्रममा पनि धेरै कुरा नयाँ कुरा पनि समेटिएका छन्, कतिपय कुरा पुराना कुरा पनि छन्, तर यसमा यो नीति कार्यक्रम त्यति उत्साहजनक, एउटा नीति कार्यक्रम भन्ने एउटा सपना हो, त्यो सपना उत्साह पनि हुनुपर्छ, उमङ्ग पनि हुनुपर्छ, त्यो उमङ्गता र उत्साह पनि देखिएको छैन। अब बजेट कस्तो आउँछ, हामी त्यो बजेटको पर्खाइमा छौँ, त्यो बजेट आइसकेपछि हामी त्यही ढङ्गले अगाडि बढ्छौँ। र मलाई के लाग्छ त भन्दाखेरि, हेर्नुहोस्, यो सबैभन्दा मैले यसो अध्ययन गरेँ, म पनि 18 महिनाको अवधिमा सङ्घीयता सबैले आयो, यो देशका कर्मचारीलाई सङ्घीयता आएन कि भन्ने लाग्छ। मैले विरोध गर्न खोजेँ होइन, मैले देखेको कुरा है, सङ्घीयता कर्मचारीमा आएन कि जस्तो लाग्छ। तपाईँको नेता भनेको त कानुन बनाउने हो, विधेयक बनाउने हो, एउटा गाइडलाइन दिने हो, त्यो कार्यान्वयनको क्षेत्रमा त प्रत्यक्ष स्थायी सरकार नेपालको कर्मचारी तन्त्र हो नि। मैले अघि भने 18 महिनामा 3 जना मुख्यमन्त्री भइसक्नु भयो, अब 5-4 वर्षसम्म त कति हुने हुने, कतिजना मन्त्री फेरि आए, उहाँहरू आउनुहुन्छ जानुहुन्छ, तर स्थायी सरकार भनेको कर्मचारी तन्त्र हो, त्यो कर्मचारी तन्त्रले पनि किन जिम्मेवार ढङ्गले काम गरेन? तपाईँको मैले अस्ति मात्रै एउटा हेरेँ, यो हरेक वर्षहरू बजेट विनियोजित हुन्छ, बजेट विनियोजित हुँदै गर्दा तपाईँको लगभग त यो हालसम्म मुस्किलले 36% बजेट मात्रै खर्च भएको देखिन्छ। हेर्नुहोस्, त्यो बजेट समयमा खर्च नहुने, अनि त्यो बजेट पनि ठिक तरिकाले चाहिँ तपाईँको कार्यान्वयन नहुने, अनि एग्रिमेन्ट योजनाहरू सम्झौता हुँदा पनि तपाईँको लास्ट आवरमा सम्झौता गर्ने, अनि अषाढे विकास सुरु हुन्छ, यो अषाढे विकासले जनतालाई केही फाइदा हुनेवाला छैनन्। पहिलो कुरा त हाम्रा कर्मचारी तन्त्रमा पनि बजेट खर्च गर्न सक्ने, काम गर्न सक्ने ल्यागत हुनु पऱ्यो नि त, त्यो सिप क्षमता विकास गर्नुपर्ने कर्मचारीमा देखेँ। दोस्रो कुरा, तपाईँको जो ठेकादारहरू छन् नि, ठेकादारहरूले पनि के गर्छन्, ठेक्का के भन्छ नि, घटी घटाउमा ठेक्का हाल्ने, अनि त्यसपछि त्यो बाटोमा भन्नुहोस् त्यो अरू ठाउँमा त्यो गुणस्तरको सामान प्रयोग नगर्ने, प्रत्येक वर्ष योजना दिनुपर्ने, योजना माग्ने दिने, हाम्रो प्रवृत्ति पैसा पनि खर्च भएको छ, त्यो देखिने काम पनि भएको छैन। त्यसैले हाम्रो चाहना भनेको के हो भन्दाखेरि, प्रत्येक वर्ष योजना माग्ने र दिने प्रवृत्तिको अन्त्य होस्, र
त्यही योजनामा बजेट जानु भएन, अनुगमन राम्रो तरिकाले हुनु पर्यो, मूल्याङ्कन हुनु पर्यो, त्यसपछि बजेट सहित किसिमले खर्च हुनु पर्यो र त्यसबाट जनताले कति लाभ पायो त त्यो योजनाबाट, त्यो प्रमुख कुरा हो नि त। त्यसमा हामी चुकेको छौँ कि भन्ने कुरा मलाई लागेको छ। त्यसैले कर्मचारी तन्त्र पनि बदलियो हुनुपर्ने छ। सही हो तपाईँको, तपाईँले भन्नुभयो कि सबैमा एकैछिन सबैमा तपाईँको संहिता आयो तर कर्मचारी तन्त्रमा आएन। तपाईँहरू प्रदेश सभा प्रदेश सांसदहरूलाई चाहिँ संहिता आएको छ। तपाईँले भनेको प्रश्न म त्यो पनि भन्छु है, मैले अघि पनि भने सांसदमा सबै संहिता आएको पनि मैले भनेन। किन त भन्दा यहाँनिर पनि के छ, मैले मेरा गतिविधिहरू कुन ढङ्गले गरिराखेको छु, मेरो परिस्थिति कस्तो छ, मेरो काम गर्ने शैली कतिको छ, म जनताप्रति कति जवाबदेही छु भन्ने कुरा आम जनताले हेरेको छ। र यहाँनिर के छ त भन्दाखेरि अहिले संघीयताप्रति पनि पुरै वितृष्णा आइराखेको छ, तपाईँले देख्नुभयो। र मान्छेमा के भइसक्यो त भन्दाखेरि राजनीतिक जनप्रतिनिधि केही पनि गर्न सकेन, हाम्रो नेपालमा केही पनि विकास भएन, केही पनि हुँदैन भन्ने पुरै चारैतिर चाहिँ तपाईँको निराशा राजनीतिप्रति पनि नितान्तै आएको छ। तपाईँले देख्नुभयो नि यो 18 महिना अथवा चाहिँ तपाईँको हाम्रो देशको प्रधानमन्त्री प्रचण्डले 4-4 पटक विश्वासको मत लिइरहनु पर्ने के आइलाग्यो होला त, आज देश दुनियाँले चाहिँ उहाँले कसरी हेरिराख्नु भएको होला त। स्थिति तपाईँले देख्नुभयो नि, हाम्रो स्थिर सरकार नहुँदा, सबैभन्दा स्थिर सरकार नहुँदा, संविधानको पूर्ण कार्यान्वयन नहुँदा र यो जो गठबन्धनको नाममा टाउका गनेर गठबन्धन गर्ने अनि टाउका गनेर मन्त्री बनाउने फाल्ने सरकार बनाउने गिराउने विकासमा मान्छेको राजनीतिक दलहरूको त्यतातिर ध्यानै छैन। हेर्नुहोस् मेरो सरकार कसरी बनाउने, मेरो सरकार कसरी टिकाउने ध्यान यतैतिर, तपाईँ त यत्रो विश्व भनौँ न कति वर्ष 30-35 वर्ष कति वर्ष तपाईँ पत्रकारिताको क्षेत्रमा तपाईँले काम गर्नुभएको छ। पत्रकार भनेको राज्यको चौथो अङ्ग हो, सारा मभन्दा बढी तपाईँ जानकार हुनुहुन्छ। मैले पनि क्या बुझिएको छु त भन्दाखेरि मभन्दा पछिल्लो पुस्ता धेरै योग्य छन्, धेरै बुझ्दछन्, प्रविधिसँग जोडिनु भएको छ, संसारमा के भइराखेको छ भन्ने कुरा आज घरमा सुतै सुतै मान्छेले थाहा पाउने जमानामा, अनि यो फलानु ठाउँ यस्तो छ, अलानु ठाउँ यस्तो छ, धेरै कुरा भनिराख्नुपर्ने पनि जस्तो लाग्दैन। त्यसैले अब राजनीतिप्रति मान्छेको पुरै वितृष्णा छ, जनप्रतिनिधिले काम गरेन भन्ने पनि पुरा आलोचना छ। त्यसैले अब हामी जनप्रतिनिधिहरूले हाम्रो 5 वर्ष कार्यकालमा हाम्रा व्यक्तिगत समस्या जे जति भए तापनि हाम्रा दलगत स्वार्थलाई टाढा राखेर, व्यक्तिगत समस्यालाई टाढा राखेर र हाम्रो सुदूरपश्चिमको विकासका लागि हामी सबै राजनीतिक दलका नेता जिम्मेवार हुनुपर्छ, संवेदनशील हुनुपर्छ, हामीले छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ, बहस गर्नुपर्छ, जे जे हुन्छ यो निकासका लागि त हामी जिम्मेवार हुनैपर्छ। नभए भने यो देशको आधा हिस्सा भनौँ न कमजोर हुने हिस्सा हाम्रो पनि हो भन्ने ढङ्गले लाग्नुपर्छ। यही सम्पूर्ण राजनीतिक दल नेताहरूलाई मेरो आग्रह है। सही कुरा गर्नुभयो तपाईँले, त्यो चाहिँ तपाईँको एकदम राम्रो विचार हो, उच्च विचार हो, त्यसरी नै भइदियोस् भने। खालि तपाईँले अघि मैले तपाईँले संहिताको कुरा गर्नुभयो, प्रदेश यो शासन भनेको प्रदेश संरचना संहिताको चुरो हो, किनकि यो कमजोर भयो भने पुरै संहिता नै कमजोर हुन्छ। तपाईँहरू केही दिनसम्म अस्ति सदनमा विरोधमा हुनुहुन्थ्यो, तपाईँहरू सदन सुरु भएपछि कारवाही सुरु भएपछि त्यहाँ बेलमा जानुहुन्थ्यो, रोस्टम घेर राख्नुहुन्थ्यो, अनि नीति र कार्यक्रम प्रस्तुत हुने दिन चाहिँ तपाईँहरू एकदम बोल्नुभयो रोस्टममा गएर, अनि चुपचाप बस्दिनु भयो त्यो पारित हुने बेलामा, न तपाईँहरूले विरोध गर्नुभयो त्यो उसको हुन्न पनि भन्नु भएन, न बहिष्कार गर्नुभयो, अनि त्यहीँ बसेर तपाईँहरूले के मौन स्वीकृति दिनुभएको हो? होइन, हाम्रोमा यस्तो हेर्नुहोस्, हामीले के हो त भन्दाखेरि अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, जनताको जनजीविकाको विषयमा जोरदार हामी माग उठाउँछौँ र सरकारका राम्रा कामको चाहिँ हामी समर्थन गर्छौँ, सरकारका गलत नीति नियमका विषयमा हामी सरको विरोध पनि गर्छौँ। र हामीले त्योभन्दा अगाडि यो नागरिक उन्मुक्तिको संसदीय दलको नेता को हो भन्ने विषयमा एउटा त्यो इस्युमा उनीहरूले चाहिँ विरोध गरिराखेको थियो र हामी त्यसमा समर्थन काङ्ग्रेसको थियो र त्यसपछि उहाँहरूको फिर्ता गरिसकेपछि अहिले तत्कालका लागि हामीले संसदमा हामीले उपस्थिति पनि हुने, आफ्ना कुरा राख्ने, पछि जे जस्ता समस्या आउलान् त्यसपछिका समस्याका विषयमा हामी बोलाउँला भनेर हामीले गएको हो। र नीति कार्यक्रममा पनि हामीले विरोध समर्थनै पनि होइन विरोधै पनि नभन्नु, कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि केही कुराहरू हामीले नीति कार्यक्रम राम्रा कुराको चाहिँ राम्रो पनि भन्यौँ, नराम्रा कुरालाई चाहिँ यहीँ सुधार्नुहोस्, हामीले त्यसमा थप्नुपर्ने कुराहरू पनि जस्तै अर्थतन्त्र कमजोर भएको कुरा थप्नुहोस्, अरू शिक्षा स्वास्थ्यका कुरा थप्नुहोस्, के कमजोरी रह्यो त्यसमा थप्नुहोस् भनेर हामीले सुझाव पनि दिएका छौँ। र यो मैले अघि पनि भने नीति कार्यक्रम त सपना हो, एउटा राम्रो आउला, तर यो बजेट कस्तो आउँछ हामी त्यो बजेटको पर्खाइमा पनि हामीले बसिराखेका छौँ। र हामीले अर्को कुरा तपाईँले के भन्यौँ त भन्दाखेरि हामी प्रदेशका प्रदेश सरकारले
हामी स्थानीय सरकार भन्नु सङ्घ सरकार यो क्षेत्रको सही किसिमले बजेट कार्यान्वयनका निमित्त सही किसिमले यो प्रदेशको विकासका निम्ति तल स्थानीय सरकारलाई चाहिँ त्यही किसिमले कार्यान्वयनका लागि पहल गर्ने तलबाट आउने योजनाहरू पनि त्यही किसिमले ल्याउनका लागि हामीले निर्देशन गर्ने र सङ्घ सरकारबाट पनि हामी स्रोतका लागि स्रोत जुटाउने कुरामा हाम्रो महत्त्वपूर्ण भूमिका छ बुझ्यो भने प्रदेशको महत्त्वपूर्ण भूमिका पनि छ हेर्नुहोस् हामी 20 मध्येको सरकार हो तर यो जति पनि हुनुपर्ने हो त्यो ढङ्गले अगाडि नबढेको कुरा हो र यहाँनिर अब सबै कुरा काङ्ग्रेसले ठिकै गरेको छ राम्रो गरेको छ पनि हामी पनि भन्न सक्दैनौँ कहिलेकाहीँ हाम्रा पनि कमी कमजोरी होलान् अहिले प्रतिपक्ष दलमा छन् कतिपय दलका नेताहरू पनि हामी सिकाइमै छौँ के भन्नुपर्ने के नभन्नुपर्ने कहिलेकाहीँ तालमेल नमिल्यो होला तर हामी चाहिँ बजेटको विषयमा र नीति के भन्छ नीति कार्यक्रममा पनि थप्नुपर्ने कुरा थुप्रै हामीले सुझाव दिएका छौँ र त्यहाँनिर पनि के भयो त भन्दाखेरि धेरै तपाईँको धेरै समय बोल्ने नै राखेको थिएन जस्तै पुर्सालका जस्तै व्यापक छलफल गर्नुपर्ने धेरै माननीयले विरोध गर्नुपर्ने त्यो समय राख्नु भएको थिएन यसपालि एकै दिनमा नीति कार्यक्रम आयो अनि अर्को दिनमा मेन मेन मान्छेले बोल्यो ढ्याक्कै चाहिँ तपाईँको पास भइहाल्यो ठिक छ त्यो पास भएको पनि बिग्रेको केही छैन अब नीति कार्यक्रममा धेरै समय बोल्ने समय आयो भने त्यहाँ बोल्नुहुन्छ अन्य मान्यज्यूहरूले मैले तपाईँलाई अर्को पनि एउटा कुरा तपाईँले अघिदेखि आफ्नो 2 वर्ष लगभग 18 महिनाको आफ्नो अनुभवको बारेमा कुरा गर्नुभयो मैले तपाईँसँग एउटा कुरा जान्न चाहेँ यो सङ्घ हामी कहाँ त संहिता लागु भएको छ होइन तपाईँहरू प्रदेश सांसद हुनुहुन्छ तर तपाईँले नै फेरि आफ्नो म समानुपातिक सांसद र प्रत्यक्ष सांसदमा कतै केही विभेद छ कि त्यस्तो विभेद गर्छन् भन्न पनि त्यो आफ्नो अनुभव भन्नुभयो तपाईँले तपाईँबाट मैले तपाईँको अनुभव जान्न चाहन्छु कि तपाईँलाई के लाग्छ अहिले यो जुन जसरी हाम्रो संविधानमा संहिताको मर्म छ त्यसको व्यवस्था गरिएको छ त्यही अनुसारले तपाईँहरू सांसदहरू प्रदेशका सांसदहरूले त्यही स्वायत्तताका साथ काम गर्न पाइराख्नु भएको छ सबै आफ्नो निर्णयहरू यहाँ गर्नुपर्ने संसदीय दलले गर्नुपर्ने निर्णयहरू संसदीय दलले गरिरहेछ यहाँको राजनीतिक तपाईँहरूको इकाइले गर्ने राजनीतिक इकाइले त्यो गर्न पाइरहेछ तपाईँहरूले आफ्नो संविधानले दिएको अधिकार प्रयोग गरिराख्नु पाइराख्नु भएको छ एकदम जायज कुरा उठाउनु भयो यहाँले मैले अघि नै भने हेर्नुहोस् जस्तै महिलाको कार्यक्रम भयो भने महिलालाई मात्रै प्रश्न सोध्नुहुन्छ हजुरहरू हो यहाँ क्या सोध्नुहोस् भन्दाखेरि मुख्यमन्त्रीलाई सोध्नुहोस् भौतिक मन्त्रीलाई सोध्नुहोस् अर्थमन्त्रीलाई सोध्नुहोस् जुन अनि मेरो पार्टीको अथवा अर्को पार्टीको संसदीय दलको नेतालाई सोध्नुहोस् जस्तै तपाईँको के छ त भन्दाखेरि सबैभन्दा प्रमुख तपाईँको हाम्रो दलभित्र पनि संसदीय दलको नेता हुन्छ हो त्यो दल को हुन्छ पुरुष हुन्छ अनि तपाईँको अहिले तपाईँको हाम्रा 7 वटै प्रदेशमा हेर्नुहोस् सबै प्रदेशमा तपाईँको मुख्यमन्त्री पुरुष हुनुहुन्छ सभामुख को हुनुहुन्छ त सभामुख पुरुष हुनुहुन्छ हेर्नुहोस् सबै पार्टीका जिल्ला सभापति हाम्रो पार्टीमा सभापति भन्छ होला अरू पार्टीको अध्यक्ष भन्छ होला सबै पार्टीका जिल्ला सभापति को हुनुहुन्छ पुरुष हुनुहुन्छ अनि प्रदेशका सभापति को हुनुहुन्छ पुरुष हुनुहुन्छ अनि तपाईँको प्रत्यक्ष निर्वाचित अब यहाँ पनि के हुन्छ तपाईँले भनिहाल्नुभयो त्यो नीति निर्णय गर्ने ठाउँमा तपाईँको चाहिँ महत्त्वपूर्ण पोस्टमा महिला छैन हेर्नुहोस् सहभागितात्मक छ मैले भने नि त संविधानले महिलालाई चाहिँ 33% अधिकारको कुरा दियो सङ्घ प्रदेशमा स्थानीय तहमा महिलाहरूको सङ्ख्यात्मक सहभागिता भयो गुणात्मक सहभागिता अहिले पनि हुनसकेको छैन हेर्नुहोस् महिलाभित्र पनि तपाईँको चाहिँ दम दरकसाथ कुरा राख्ने महिलालाई पनि क्यापेबल महिलालाई पनि ल्याइदिएन एउटा समस्या अनि अर्को समस्या तपाईँको के छ त भन्दाखेरि यो जो संविधानले व्यवस्था गर्यो त्यो भाइटल पोस्टमा छैन र सङ्ख्यात्मक सहभागिता जस्तै प्रदेश सदस्य भनेको त तपाईँको कार्यकारी पद होइन मन्त्री महिला छैन नि त अहिले एकजना बल्ल बल्ल कृषि मन्त्री हुनुभएको छ त्यो पनि अब सिक्दै हुनुहुन्छ नयाँ मान्छे हुनुहुन्छ अनि तपाईँको हेर्नुहोस् मेयर महिलालाई दिएको छैन गाउँपालिकाको अध्यक्ष महिलालाई दिएको छैन यो देशको प्रधानमन्त्री महिलालाई दिएको छैन अनि तपाईँको हेर्नुहोस् यो के भन्छ 7 वटा प्रदेशमा लगभग मैले यसो अध्ययन गरेँ तपाईँको 23-23 मुख्यमन्त्री परिवर्तन भएछन् यो पिरियडमा 23-23 मुख्यमन्त्री परिवर्तन हुँदै गर्दा सबै त्यहाँ पुरुष रहेछन् हेर्नुहोस् अनि तपाईँले कहिलेकाहीँ के भन्नुहुन्छ महिलाले गरेन भन्ने हुन्छ हेर्नुहोस् बाहिर तर हामीलाई पनि के छ भन्दाखेरि पहिलो त हामी महिला हो नि त पहिला हामी महिलाका मुद्दा ल्याएर हामी यहाँ पुगेका हौँ हामीले एकातिर महिलाका मुद्दाका विषयमा चाहिँ एडभोकेसी गर्नु छ महिला अधिकारको बारेमा पनि बोल्नु छ दोस्रो कुरा आफ्नो पार्टीलाई कसरी बलियो बनाउने आफ्ना पार्टीका नीति नियम आचार संहिता सिद्धान्तमा बसेर पार्टी कसरी बलियो बनाउने 2 मुद्दा लिएर हामीले सँगसँगै अगाडि बढ्नुपर्नेछ के हो महिलाका मुद्दा महिलाले मात्रै उठाउने हो त यो सृष्टि पुरुषले मात्रै हाँक्ने हो भने महिलाको स्थिति कहाँ पुग्छ त यो सृष्टि हाँक्न त पुरुषले पनि त महिलाका मुद्दा उठाए बिग्रिँदैन नि त हजुरको महिलाका मुद्दा उठाउन सकेन महिला कमजोर हुन्छ महिलाको प्रश्न महिलाको मुद्दाको कुरा गरिरहेको छ होइन खालि तपाईँलाई त्यसो हो भने तपाईँहरू 18 जना मैले त्यो कुरा गर्दैछु मैले त्यहाँनिर किन कुरा गरेँ भन्दाखेरि तपाईँको कुरा मैले बिस्तारै गर्दैछु हामी 18 जना महिलाले मैले त अस्ति के भने हेर्नुहोस् यो संसद एक दिन बन्द गरौँ
सब प्रतिपक्ष पनि नबनाऊ, सत्ता पक्ष पनि नहोस्, यो संसद एकदम बन्द गरौँ, हामी महिलाको पक्षमा बजेट आएन भने बन्द गरौँ, तपाईँहरू हामी कोही नडराउँ ल। अनि कति साथीहरूले पोर्साल गरेन, पोर्साल गरेन, अर्को वर्ष गरेन भनौँ न, अब यो सबै दलको मुनि भएका कारणले कतिपय कुराहरू भने जति सजिलो छैन। जस्तै उहाँहरूलाई पनि के आरोप लाग्दा भन्दाखेरि आफ्नै सरकार छ, संसद अवरुद्ध गर्यो भन्ने आरोप पनि लाग्ला, स्पष्टीकरण पनि सोध्ला, त्यो आफ्नो ठाउँमा छ। तर हामीले महिलाका विषयमा बजेट विनियोजित गराउने कुराहरू, महिलाका विषयमा नीति नियम बनाउने कुराहरूमा, महिलाको आधा हिस्सा ओगटेका महिलाको विषयमा हामी महिला जनप्रतिनिधिले पहिलो एजेन्डा हाम्रो त्यो हुनुपर्छ भनेर हामीले चाहिँ यो संसदमा पनि कुरा उठाएका छौँ, विभिन्न समितिहरूमा पनि कुरा उठाएका छौँ। अनि तपाईँको कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि हेर्नुहोस्, मैले त लाज नमानी भन्नुपर्छ, मेरो मर्मले जे देख्यो त्यो भन्छु। प्रत्यक्षहरूमा पनि के हुन्छ त, हामी चुनाव जितेर आएका भन्ने अलिअलि घमण्ड, अलिअलि मिले जसो गरेर अलिक प्रत्यक्षले बढी बजेट लिइहाल्ने अथवा लिनुपर्छ, ठिक हो, अनि अरू कुराहरू, तर उहाँहरूले चाहिँ त्यो हुँदा महिलाको पाटो त कमजोर हुन्छ नि त। उहाँहरूले हामीले सक्यौँ भन्ने होइन कि, एकातिर महिलाको सम्मान नहुँदा अथवा महिलाको चाहिँ आत्मसम्मान, समान सहभागिता, महिलाको विषयमा निर्णय नहुँदा त देश त कमजोर हुन्छ नि त। जब तपाईँ हामीले महिलामा आर्थिक लगानी गऱ्यो भने हाम्रो देशको आर्थिक उन्नति हुने हो नि त, महिलामा लगानी गर्न सकेन भने देश त कमजोर हुन्छ नि त, एक पाटो त कमजोर हुन्छ भन्ने कुरा त जो भाइटल पोस्टमा बसेका पुरुषहरूले पनि त्यो बुझ्नुहुन्छ भन्ने कुरा, बुझ्नुपर्छ भन्ने कुरा मेरो विचार हो। त्यसैले अहिले चाहिँ अब हामीले आशा गरौँ केही हकमा हुन्छ होला, र तर पनि हामीले जो सोचे जति परिणाम आउँछ भन्नेमा म पूर्ण विश्वस्त छैन। हेर्नुहोस्, किन त भन्दा अहिले पनि जति सुनिनुपर्ने हो महिलाका कुराहरू त्यहाँ सुनिँदैन। हेर्नुहोस्, अनि हाम्रो उपसभामुख महिला हुनुहुन्छ, कहिले जाउँ भन्छौँ सुन्छौँ, तर उहाँहरू आफ्नै ढङ्गले गरे। एउटा प्रयास त गरिराख्नु भएको छ, प्रयास त गरेकै छौँ, दिनदिनै प्रयास गरेकै छौँ, एउटा महिलाहरूको ककस बनाउने, संसदभित्र एउटा थलो बनाउने, अनि त्योबाट आवाज अगाडि उठाउने भनेर एक किसिमको प्रयास त गरिराख्नु भएको छ। बोल्नेले बोलिराख्यो, एडभोकेसी गर्नेले गरिराख्यो, त्यो सुन्नेले सुन्दिएन, त्यो कार्यान्वयन भनौँ, त्यो निर्णय गर्ने ठाउँमा निर्णय गर्दिनँ भने बोलेर मात्रै अर्थ हुँदैन, त्यसको भोलि परिणाम के आउला। अनि हामीले प्रयास, हजुरले भने बुझ्यौँ, हामीले धेरै प्रयास गरेका छौँ। तपाईँले, म अलिक अझ क्लियर गरिदिन्छु, जो तपाईँले आफैले भन्नुभयो, तपाईँहरू 18 सांसदहरूले कुनै दिन एक ढिक्का भएर संसदको कुनै कुरामा अवरोध गरिदिनु भयो भने त ठुलै कुरा होला नि त, होइन? अब त्यो होला, त्यसमा राजनीतिक दलहरूको आफ्नो अनुशासनको कुरा होला, सबै कुरा होला। तर जब महिलाको कुरा उठ्ला, त्यति बेला कुनै विशेष प्रस्ताव ल्याउने कुरा आउला, या सङ्कल्प प्रस्ताव ल्याउने कुरा आउला, या महिलाहरूको कुनै बारेमा कुनै एउटा नीति बनाउने कुरा आउला, एउटा कार्यक्रम बनाउने कुरा आउला, त्यत्रो त महिलाहरू एकजुट हुन सकिन्छ नि त। एकदम, हामी महिलाहरू सुदूरपश्चिमका 18 हामी महिला सबै एकजुट छौँ। हेर्नुहोस्, सबै एकजुट छौँ, महिलाको विषयमा मुद्दाहरू लिएका छौँ, सबै महिलाहरू पनि अब आफ्नो क्षेत्रमा सिरियस हुनुहुन्छ, तर सोचे जति परिणाम आउँदैन। यसले हामीलाई पनि के हुन्छ त भन्दाखेरि, अहिले तपाईँ भन्नुहोला, यहाँ यति बोल्नु भएको थियो, भोलि तपाईँ जुनाजी कति तपाईँको जिल्लामा चाहिँ बजेट लिन सक्नुभयो भन्नुहोला, म त्यति बेला त मेरो मैले प्रश्न आउँछ। त्यसैले हामीले स्थिति के छ त भन्दाखेरि, प्रयास चाहिँ गरेका छौँ। हेर्नुहोस्, अझ पनि हाम्रो प्रयास निरन्तर जारी छ, तर यो पुरुष मानसिकता अहिले पनि तपाईँको के छ त भन्दाखेरि, यो पितृसत्तात्मक सोचले पुरै जकेटिएको समाजलाई जति झकझक्याए पनि तपाईँको चाहिँ भने जति चाँडो परिवर्तन आउँदैन। अब हामीले खोजेको बिस्तारै विकास होला, बिस्तारै परिवर्तन होला भन्ने समय अब हामीसँग छुट छैन। हामीसँग जति चाँडो पनि, चाँडोभन्दा चाँडो विकास हुनु पऱ्यो, परिवर्तन हुनु पऱ्यो, जनचेतनाको विकास हुनु पऱ्यो। हामीले के देख्छौँ, बाटोघाटो, पानी, बिजुली, यी भौतिक विकास मात्रै देखिराखेका छौँ हजुरको। हामीले यो मानव विकासलाई कसरी माथि उठाउने भन्ने हाम्रो त्यतातिर चिन्तन छैन। जब महिलाहरू तपाईँले देख्नु भएको छ नि त, अहिले पनि तपाईँको चाहिँ छाउपडीको नाममा मर्नुपर्ने, दाइजोको नाममा मर्नुपर्ने, अथवा तपाईँको हिंसाको नाममा मर्नुपर्ने, तपाईँहरू पत्र पत्रिकामा लेखिराख्नुहुन्छ, हामी पछि अध्ययन गर्छौँ, हो, स्थिति त्यो छ। त्यो स्थिति नहोस् भन्नका लागि यो मिडिया मार्फत पनि राज्यका महत्त्वपूर्ण ठाउँमा बसेका अथवा भनौँ न डिसिजन गर्ने पदमा भएकाहरूलाई चाहिँ हामीले त्यो संसदभित्र अथवा सरकारमा, सदनमा हामीले घचघचाइराखेका छौँ। प्रश्नै त्यही हो त, तपाईँहरू अहिले 53 सांसद हुनुहुन्छ, तपाईँहरूको 53 सांसदहरूको जुन संसद छ त्यो चाहिँ सुदूरपश्चिमको झन्डै 27-28 लाख जनताको आवाज हो। हामीले तपाईँहरू मार्फत आफ्नो आवाजहरू, जनताले तपाईँहरू मार्फत आफ्नो आवाज, आफ्नो आकाङ्क्षा, आफ्नो चाहना, आफ्नो भावनाहरू व्यक्त गर्ने हो। त्यही अनुसारले तपाईँहरूले नीति नियम कानुनहरू बनाउने हो, बजेट पारित गर्ने हो, नीति कार्यक्रम पारित गर्ने हो। त मूल प्रश्न मेरो फेरि पनि त्यही हो, जब तपाईँहरू 18 आफ्नो महिला सांसदहरूको कुरा गर्दै हुनुहुन्छ, एकजुट हुने कुरा गर्दै हुनुहुन्छ, र यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर तपाईँहरू भनिराख्नु भएको छ, मेरो प्रश्न चाहिँ के हो भने, किन तपाईँहरू
संसद भित्र 18 जना सांसद महिलाहरू एकजुट भएर कुनै एउटा विषयमा संकल्प प्रस्ताव ल्याउने, विशेष प्रस्ताव ल्याउने, विशेष दबाब दिने, संसद घेर्ने, संसद भित्र रोस्टम घेर्ने काममा चाहिँ किन लाग्नुहुन्न त? त्यही त मैले भने, हेर्नुहोस्, हामीले गरेकै छौँ है, गर्छौँ, फेरि पनि गर्छौँ। अघि पनि अब मैले भने कतिपय कुराहरू अब कतिपय मान्छे त्यत्रो कहिलेकाहीँ पार्टीको सिस्टम पार्टी सिस्टम भएका कारणले कहिलेकाहीँ पार्टीको छहारी मुनि अथवा तपाईँको त्यो के भन्छ नि पार्टीको उसमा अनुशासन त बस्नु पर्ला। सबै कुराहरू कतिपय मान्छे सबैले आँट गर्छन् भन्ने पनि छैन, हेर्नुहोस्, कसैले आँट गर्छन् भन्ने पनि छैन र कतिले आँट पनि गर्छन्। तर यसका लागि जुन ढङ्गले उहाँहरूलाई त्यो के भन्छ नि त्यो नीति निर्णय बस्ने ठाउँका मान्छेहरूलाई थाहा नभएको पनि होइन, त्यो कुरा कानमा नपुगेको पनि होइन, त्यो कुरा नपुगेको पनि होइन, थाहा नभएको पनि होइन, तर गर्न नचाहेको यहाँ नियत मात्रै खराब देखिएको हो नि त। अब कति दिन तपाईँको चाहिँ मान्छेलाई चाहिँ एडभोकेसी गर्ने, झकझक्याउने, बोल्ने पनि त सीमा हुन्छ। अब धेरै बोलेर पनि अर्थ छैन जस्तो लाग्छ है मलाई त। अब तर तपाईँले भने जस्तै एउटै अन्तिम उपाय चाहिँ त्यही संसद घेर्ने बाहेक अरू उपाय केही छैन। अब हामी यो कार्यक्रमको लगभग अन्त्यतिर छौँ, हाम्रो अब समयले बिदा लिन लाग्छ। अब केही दिनपछि बजेट आउँदैछ सरकारको, तपाईँ बाजुरालाई प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ के चाहनुहुन्छ कि सरकारको अब आउने बजेटमा बाजुराका लागि के कस्ता कार्यक्रमहरू आउनुपर्छ भन्ने तपाईँलाई लाग्छ? मैले अघि नै भनिसकेँ हजुरको, पहिलो कुरा शिक्षालाई विशेष प्राथमिकता हेर्नुपर्छ। त्यतिकै प्राथमिकता मात्रै भएर कस्तो खालको शिक्षा तपाईँले शिक्षामा कस्तो खालको परिवर्तन चाहनुहुन्छ, स्वास्थ्यमा कस्तो खालको सुविधाहरू चाहनुहुन्छ, त्यहाँको बेरोजगारी छ, त्यहाँ चाहिँ कहिले नुन नपाएको कुरा उठ्छ, कहिले चामल नपाएको कुरा उठ्छ। हो, एकदम। अब पहिलो कुरा शिक्षा सबै मान्छेले सजिलै प्राप्त गरौँ, जस्तै टेक्निकल शिक्षाका कुरा होला, प्राविधिक शिक्षाका कुरा होला र छात्रवृत्तिका कुराहरू छन्, पढ्न नसक्नेलाई सहयोग गर्ने कुरा होला, अनि कतिपय तपाईँको संरचना बनेका छन्, त्यहाँ चाहिने सबै कुरा सुविधा दिएको छैन। शिक्षालाई चाहिँ पहिलो प्राथमिकता, अनिवार्य शिक्षा, निःशुल्क शिक्षा र सजिलै सबै जनताको चाहिँ पहुँचमा शिक्षा होस् भन्ने कुराहरू चाहिँ पहिलो कुरा पुगोस्। दोस्रो कुरा मैले भने, हाम्रो त्यहाँ जिल्लामा हस्पिटलहरूको सबभन्दा समस्या, जिल्ला हस्पिटलमा चाहिने पर्याप्त डक्टर नहुनु, डक्टर चिकित्सकहरू नहुनु, त्यहाँ चाहिने मेसिनहरू औजारहरू नहुनु, अनि मान्छेले चाहिँ दुर्गम जिल्लामा डक्टरहरू नबस्नु, अनि त्यो समस्या छ। त्यो स्वास्थ्य संस्थालाई पहिलो चाहिँ प्राथमिकता नीति तथा कार्यक्रमले ल्याउँदैछ, त्यसमा बजेटहरू त्यही किसिमले आउनु पर्यो। र त्यसपछि हाम्रा त्यहाँ सडकहरू, बर्खामा तपाईँको चाहिँ मार्तडीदेखि तपाईँको बेतालमाण्डुसम्म जुन खालका यी सडकहरू छन्, सडक र तपाईँको सदरमुकामको दूरी चाहिँ टुट्छ। किन त भन्दा त्यो बाटो खराब छ, त्यो पर्याप्त त्यो सडकमा बाटो बजेट विनियोजित होस्, त्यो सडक निरन्तर अगाडि बढोस्, र अर्को सडकको वैकल्पिक उपाय पनि, त्यो सधैँ पहिरो आउँछ, त्यो नभए अरू ठाउँमा वैकल्पिक बाटोको रूपमा पनि बजेट विनियोजित होस्, र कतिपय युवा युवतीहरू बेरोजगार छन्, त्यो युवा युवतीहरूलाई रोजगारी दिने खालका तिनीहरूलाई कृषिका कार्यक्रममा होस् अथवा चाहिँ अरू रोजगारीका कामहरू पनि त्यो बाजुरा जिल्लालाई हेरियोस्। र अब त्यहाँ कतिपय पुलको अवस्था पनि त्यस्तै छ, पक्की पुल बनाउने कुराहरूमा पनि अगाडि बढोस्, र त्यहाँको बेली ब्रिजको अवस्था चाहिँ एकदम समस्या छ, त्यसलाई पनि हेरियोस्। लगायत अब जे भनौँ न, मुख्य कुरा शिक्षा, स्वास्थ्य, रोजगारीका कुरालाई पहिलो प्राथमिकता हेरियोस् भन्ने कुराहरू मैले राख्न चाहन्छु। हजुरले अब त्यो कुरा त तपाईँले अब आफै संसदभित्र पनि उठाउनुहुनेछ, तपाईँको दल मार्फत या तपाईँ व्यक्ति मार्फत पनि या तपाईँहरूको बाजुराका सबै जनप्रतिनिधि मिलेर पनि तपाईँहरूले पहिले पनि भन्नुभयो, गरिराख्नु भएको थियो भनेर। अब चाहिँ तपाईँको भूमिका एउटा अन्त्यमा, यो गएको आर्थिक वर्षमा तपाईँ निकै एकदम प्रखर रूपमा प्रस्तुत हुनुभएको थियो, अबको यो बाँकीको 2-3 वर्ष चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ त सांसदको रूपमा? अब प्रस्तुत भन्ने कुरा, हेर्नुहोस्, त्यो दायित्व हो, प्रस्तुत हिजो पनि भयौँ, भोलि पनि हुन्छौँ, हामी सधैँ प्रस्तुत हुन्छौँ। तर यहाँनिर मैले एक्लैले मात्रै भनेर पनि केही छैन, भनौँ न, हामी सबैले जिम्मेवारी हुनुपर्छ। मैले अघि पनि भने, हामी सबै पहिलो कुरा त दल नै जिम्मेवारी भयो भने त सकिहाल्यो नि त कुरा। अनि हामी सधैँ सुन्दर सुदूरपश्चिम, समृद्ध सुदूरपश्चिम भनिराख्ने, अनि हामी आफ्ना दलमा मात्रै स्वार्थ केन्द्रित भयो भने त विकास हुँदैन नि त हजुरको। र यसका निमित्त राजनीतिक दलहरूले चाहिँ हामीले 5 वर्षमा हाम्रो कार्यकालमा के गऱ्यौँ त भनेर देखाउने ठाउँ पनि त हुनु पऱ्यो नि त।
हामीले देखाउन सकेनौँ भने त्यो अर्थ छैन. त्यसैले हामीले के भन्छौँ त भन्दाखेरि, अब यी समितिका सभापति तपाईँ, म त के भन्छु, तपाईँको यहाँ टिभी मार्फत समितिका सभापतिले के काम गर्नुभएको छ देखाउनुहोस् भन्नुहोस्, अनि तपाईँले मन्त्रीले तपाईँको कार्यकालमा के गर्नुभयो भनेर देखाउनुहोस्. के मन्त्री हुँदैमा आफ्नो चुनाव क्षेत्रमा मात्रै बजेट विनियोजित हुनका लागि मन्त्री त्यो होइन नि त. मन्त्री त सुदूरपश्चिमका 9 जिल्लाका लागि मन्त्री हुनुहुन्छ होला नि त, हो कि भन्नु त. त्यस्तै चुनाव क्षेत्र म मेरो क्षेत्र अथवा मेरो बढीमालिका छ भने म मेरो बढीमालिकाको मात्रै माननीय हुनु नि त, म त मेरो पुरै जिल्लाको हुँ. त्यसैले यहाँ त प्रवृत्ति के अब, जो मन्त्री भयो त्यो आफ्नो चुनाव क्षेत्रमा चाहिँ बजेट हाल्ने, अनि आफू अर्को चुनाव कसरी जित्ने, अर्को पटक माननीय मन्त्री कसरी हुने, त्यो मात्रै चिन्ता रहेछ. हेर्नुहोस् मैले देखेको कुरा है, मान्छेलाई जुगौँ जुगमा एकपटक आउने अवसर हो यो, माननीय भन्नुहोस् मन्त्री भन्नुहोस्, यो सधैँ भइराख्नुपर्छ भन्ने पनि छैन. एकपटक हुने हो आफ्नो कार्यकालमा केही गरेर देखाउने त्यो सङ्कल्प, त्यो सपना, त्यो उद्देश्य हामीसँग हुनु पऱ्यो नि त. प्रत्येक माननीयले हामी 53 जनालाई हुनु पऱ्यो नि त, प्रत्येक व्यक्तिलाई सङ्कल्प हुनु पऱ्यो, सपना हुनु पऱ्यो, उद्देश्य हुनु पऱ्यो. मैले 5 वर्ष यो संसदमा गइसकेपछि यो काम गरेँ भनेर जनतालाई देखाउन लायक काम त गर्ने स्थिति चाहिँ हुनु पऱ्यो. अब त्यो नहुन सक्दा तपाईँको चाहिँ त्यसपछि मान्छेमा फ्रस्ट्रेसन आउँछ, निराशा आउँछ, अनि तल कार्यकर्ताहरू पनि जुन भुइँ मान्छेले आश गरेका हुन्छन् तिनका आशा निराशा सबै निराशामा परिणत हुन्छ. त्यसैले सबैभन्दा जिम्मेवार पक्ष भनेको यो संसद, सदन र सरकार तिनटै पक्ष जिम्मेवार भएर हामीले चाहिँ प्रभावकारी ढङ्गमा हामीले अब सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिम बनाउनतिर लाग्नुपर्छ. र अरू 7 वटा प्रदेशभन्दा हामीले अब यो प्रदेशलाई कसरी अगाडि बढाउने भन्ने कुरा चिन्ता सबैको, दायित्व सबैको. भोलि यो सुदूरपश्चिममा केही बिग्रियो भने पनि त्यो बिग्रेको जिम्मा, बिग्रेको हिस्सा पनि हामी 53 जनाले लिनुपर्छ भन्ने त लिनुपर्छ नि त. त्यही भएर मैले त्यही ढङ्गले अगाडि जानुपर्छ भन्ने मेरो मान्यता हो. हस्, धन्यवाद. तपाईँको यही लास्टको तपाईँको वाक्य कि यदि केही बिग्रियो, कुनै कमजोरी भयो भने त्यसको सम्पूर्ण जिम्मेवारी पनि 53 जना सांसदले लिनुपर्छ भन्ने जुन तपाईँको वाक्य छ, त्यसैबाट आजको यो कार्यक्रम हामी समाप्त पार्छौँ. आइदिनु भयो, धेरै धेरै धन्यवाद. हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यसो मेरो विचार राख्ने अवसर दिनुभयो, धेरै धन्यवाद. हस् त, आजलाई यो कार्यक्रमबाट बिदा लिने बेला भयो. आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिमको एक विकट जिल्ला बाजुराबाट प्रतिनिधित्व गर्नुहुने सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद जुना कुमारी दानीसँग कुराकानी गऱ्यौँ. अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद. भोलि यही बेला कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ. त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्. नमस्कार.